हेरिरहनु भएको छ, कोही छतबाट हेर्नु भएको छ, सबैजनालाई एकचोटि हाम्रो कमलासकारी युवा सङ्घले हार्दिक स्वागत गर्दछ। दर्शकको भूमिकामा म केही बेर रहनेछु, त्यति बेर तपाईँहरूको माया सद्भाव सहयोग म अवश्य पनि पाउनेछु। हाम्रो आजको कार्यक्रम जलवायु सम्बन्धी सचेतनामूलक प्रदर्शन कार्यक्रम रहेको छ र एउटा समाजलाई सही मार्गमा लैजानुपर्छ भनेर खटिरहनु हुने र अगाडि हातमा पम्पलेट समातेर उभिरहनु भएका सम्पूर्ण युवा साथीहरूलाई एकमुष्ट रूपमा आशीर्वाद गरिदिन हार्दिक अनुरोध गर्दछु र जोरदार ताली बजाइदिन पनि हार्दिक अनुरोध गर्दछु। र अब ढिला नगरिकन आजको कार्यक्रमको औपचारिक कार्यक्रमको सुशील भाइ, अब भने हामी चाहिँ आज हामी यो किन एकजुट भएका छौँ, किन हामी यहाँ बसिराखेका छौँ भन्ने लागेको होला। कतिपय यहाँ यो वडा नम्बर 3 आर्य भान्जाङ बजारका बासिन्दाहरूलाई पनि लागेको होला, अथवा यो विश्वभरिमै जलवायु परिवर्तनले धेरैभन्दा धेरै प्रभाव पारिराखेको अवस्था छ र त्यही प्रभाव ती असरहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी हाम्रो स्थानीय तहदेखि नै लागि पर्नुपर्छ भनेर हामी यो बननासकारी युवा संगमका सदस्य साथीहरू सम्पूर्ण एकजुट भएर चाहिँ लागेका छौँ र यो हाम्रो जलवायु परिवर्तन भनेको के हो भन्ने कुरा पनि हजुरहरूलाई थाहा नहुन सक्छ। यो जलवायु परिवर्तन भनेको चाहिँ मौसममा आउने लामो समयसम्म आउने प्रक्रिया हो र जलवायु परिवर्तनले चाहिँ अहिलेको विश्वभरि नै एकदमै नकारात्मक प्रभाव धेरै पारिराखेको अवस्था छ। त्यसकारणले आगामी दिनहरूमा हामी यदि हाम्रो मानव जीवन लगायत पृथ्वीमा भएका सम्पूर्ण जीव जन्तुको जीवनलाई सङ्कटदेखि बाहिर निकाल्न चाहन्छौँ भने चाहिँ हामी आफ्नो स्थानीय तहदेखि नै लागि पर्नुपर्छ। र जलवायु परिवर्तन के कारणले हुन्छ त? जलवायु परिवर्तनका कारणहरू जति पनि अहिलेको जनसङ्ख्या वृद्धि भइराखेको छ, जति पनि औद्योगिकरणहरूको मात्रा बढिराखेको छ र कृषिमा नयाँ आधुनिकीकरणहरू आइराखेको छ, त्यस्तै साना साना कुराहरू जस्तै हामीले हालेका प्लास्टिक जन्य चिजहरू जुन चाहिँ हामी जलाइराखेका हुन्छौँ, ती जलाइराखेका पदार्थबाट पनि कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता एकदमै पृथ्वीलाई हाम्रो वायुमण्डललाई हानिकारक पार्ने ग्यासहरू उत्पादन भइराखेको छ र अहिलेको समयमा चाहिँ हाम्रो पृथ्वी एकदमै तापक्रममा एकदमै वृद्धि हुँदै गइराखेको छ र यो विश्वका सम्पूर्ण लिडरहरू मिलेर चाहिँ यही जलवायु परिवर्तनलाई रोक्नको लागि अथवा न्यूनीकरण गर्नको लागि चाहिँ प्यारिस एग्रिमेन्ट भनेर गरिएको थियो र त्यही प्यारिस एग्रिमेन्टमा चाहिँ नेपालले पनि 2016 एडीमा चाहिँ हस्ताक्षर गरिसकेको छ र 2016मा प्यारिस एग्रिमेन्टमा हस्ताक्षर गरिसके पनि त्यसको 3 वर्षसम्म पनि कार्बन डाइअक्साइडको मात्रा नघटेको कारणले गर्दाखेरि चाहिँ अब हामी यसरी हुँदैन, एग्रिमेन्टमा मात्र भर परेर हुँदैन, हामी चाहिँ आफ्नो स्थानीय तहबाट हामी युवाहरू लागेर अगाडि बढ्नुपर्छ र यो जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले आजको यस कार्यक्रमलाई आयोजना गरेका छौँ। गौतमतालाई मेटाइसक्नु भएको छ। आजको जलवायु सम्बन्धी सचेतनामूलक प्रदर्शन कार्यक्रम भनिहाल्छन्, चोकमा उभिहाल्छन्, के गर्न खोजेका हुन् भन्ने तपाईँहरूको मनमा लागेको गौतम भन्नु पनि पर्दैन। साइडमा एकचोटि एक लाइनमा उभिदिनु होला, गाडी आवत जावत गर्न मिल्ने गरी त्यो चाहिँ मैले अनुरोध गरेँ। वन खडानी नगरौं, वातावरणको संरक्षण गरौं, वातावरणको संरक्षण गरौं।
प्रकृतिको रक्षा हाम्रो सुरक्षा, प्रकृतिको रक्षा हाम्रो सुरक्षा, प्रकृतिको रक्षा हाम्रो सुरक्षा। गर्दा वन प्रणाली वन प्रणाली नगरौँ, मानवीय हानिबाट जोगियौँ। वन प्रणाली नगरौँ, मानवीय हानिबाट जोगियौँ। हामीले गरेको कार्यक्रमले समाजमा परिवर्तन अवश्य पनि आउनेछ। सम्पूर्ण युवा साथीहरूलाई आजको कार्यक्रमको उद्घोषकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस औपचारिक कार्यक्रममा युवाहरूको तर्फबाट आजको कार्यक्रम कस्तो रह्यो भन्ने विषयमा छोटो मन्तव्य राखिदिनु हुन युवाहरूलाई कुनै एउटा युवाहरूले हात उठाएर छोटो बेर आजको कार्यक्रमलाई कस्तो भयो भन्ने विषयमा छोटो प्रकाश पारिदिनु अनुरोध गर्दछु। सबैको साझा सम्पत्ति हो। हामी सबैको साझा सम्पत्ति भएपछि यसको सुरक्षा गर्ने, वातावरणको संरक्षण गर्नु पनि हामी सबैको दायित्व हो। यो कसैको सरकारवाला निकायले गर्नुपर्ने आफ्नो ठाउँमा गर्नुपर्छ, तर हामीहरूले पनि आफ्नो ठाउँबाट के गर्नुपर्छ त? अहिले यहाँ भर्खरै देख्न सकिने फोहोरमा के हामीले गरेको वातावरण सुरक्षित छ त? यो बढिरहेको जलवायु परिवर्तनमा हामी प्रत्येक व्यक्तिले प्रत्येक दिनमा कति असर पारिरहेका छौँ? एकपटक सोच्नुहोस् त तपाईँहरू सबैजनाले। तपाईँहरू यहाँबाट निस्किएर जाँदै गर्दा बाटोमा फोहोर फाल्नुहुन्छ कि डस्टबिनमा लगेर डिस्पोज गर्नुहुन्छ? तपाईँहरू आफै यसको लागि हामी आफै जिम्मेवार छौँ र त्यही देखाउनका लागि आज हामीले गरेको यो शान्तिपूर्ण प्रदर्शन मलाई लाग्छ निकै सफल रह्यो। तपाईँहरूमा भएको यसले वातावरण प्रदूषण र जलवायु परिवर्तनमा हामीले गर्दा भएको प्रभावबारे तपाईँहरूको मानसिकतामा पक्कै पनि परिवर्तन भयो भन्ने मलाई लाग्दछ। र वातावरण प्रदूषण र जलवायु परिवर्तनको लागि, त्यसको न्यूनीकरणको लागि हामी आजैदेखि तपाईँ म र हामी सबै आजैदेखि लाग्नु पर्दछ भन्न चाहन्छु। अतिथिज्यूहरू, यो हामीले जलवायु परिवर्तन भनेर यो नारालाई अगाडि बढाउँदै गर्दा यो किन आवश्यक छ भन्ने विषयमा हामीले युवालाई जानकारी गराउँदै गर्दा चाहिँ यो किन आवश्यक छ भन्दाखेरि यो एक त सस्टेनेबल गोलभित्रको पनि एउटा गोल हो। क्लाइमेट जस्टिस भन्ने कुरा चाहिँ हामीले मुद्दा सामान्य छ, तर यसको प्रभाव धेरै ठुलो परिरहेछ पृथ्वीमा। विगत 150 भित्रभित्र 1.5 टेम्परेचर चाहिँ पृथ्वीको बढेर गएको छ, जसले गर्दा माछा पुछ्रे लगायत विभिन्न हिम श्रृङ्खलाहरूमा चाहिँ हिउँको मात्रा पग्लिँदै बढेर अगाडि गइरहेछ। यसै गरी हामीले सबै जिल्लाबाट चाहिँ यस्तै गरेर युवाहरू मिलेर क्लाइमेट जस्टिसको लागि काम गऱ्यौँ। स्थानीय तह, प्रदेश तह अनि हाम्रो नेपाल सरकारलाई सचेत गरायौँ भने पक्कै पनि हामीले क्लाइमेट जस्टिसलाई चाहिँ हाम्रो देशमा
परिवर्तित रूपमा हेर्न सक्छौँ। विकासका कुनै पनि काममा क्लाइमेट जस्टिसलाई मध्यनजर गर्दै गरेको देख्न सकिन्छ भन्ने मेरो अपेक्षा हो। र यहाँ युवा साथीहरू आज यसरी जमघट हुनु होला, यति धेरैले सहभागिता जनाउनुहुन्छ, हाम्रो पत्रकार दाजुहरूले यसरी साथ दिनुहुन्छ भन्ने थिएन। तर उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरू आइदिनु भयो अनि यसरी युवाहरू पनि जुट्नु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहे। र भोलिका दिनमा पनि हामीले ल्याएका कार्यक्रमहरूमा हामीले क्लाइमेट जस्टिस मात्र नभई सस्टेनेबल डेभलपमेन्ट गोल्सका 17 लक्ष्यलाई फलोअप गर्दै अगाडि बढ्नेछौँ भन्दै मेरा भनाइहरू यहाँ गर्छु। धन्यवाद। युवाहरूको के कस्ता भूमिका छन्, के कसरी कामहरू भइरहेका छन् र यसरी युवाहरूको सहभागितामा एकदमै खुसी व्यक्त गर्नुभएको छ मनोज घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कति पनि ढिला नगरिकन हामी सबैलाई हतार छ र वरिपरि सुन्नुहुने पनि पक्कै पनि समाज परिवर्तनमा लागि पर्नुहुनेछ। आजको हाम्रो यो कार्यक्रम देखेर तपाईँहरूले आफ्नो सरसफाइ आफै गर्नुहुनेछ, वातावरणको संरक्षण आफै गर्नुहुनेछ र आफूले जथाभावी फोहोर फाल्नुहुने छैन भन्ने विषयमा हाम्रो बगनासकाली युवा सङ्गम नै त्यसप्रति ध्यानाकर्षण गराउन चाहन्छ। र बगनासकाली युवा सङ्गमले अझै अर्को के ध्यानाकर्षण गराउन चाहन्छ भने तपाईँहरूले आफ्नो सरसफाइ आफै गर्नुहुनेछ, बाटोघाटो कतै हिँड्दाखेरि जथाभावी फोहोर फाल्नुहुने छैन, वातावरणको संरक्षण सधैँ गर्नुहुनेछ। र यस्तै गरी पत्रकारहरूको तर्फबाट छोटो मन्तव्य तथा शुभकामना दिनुहुन भैरवखबर.com का प्रधान सम्पादक सन्तोष गहतराज्यूलाई छोटो मन्तव्य राखिदिनु अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक सुशील भाइलाई आज जुन बगनासकाली युवा क्लबले जुन एउटा नमुना काम गरेको छ यो साँच्चै आफैमा सम्मानयोग्य काम रहेको छ। पछिल्लो समयमा जलवायु परिवर्तनले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता विभिन्न प्राकृतिक प्रकोपहरूको हामीले सामना गरिरहेका छौँ। यही जलवायु परिवर्तन भएको र ओजन तहमा हरित गृहको प्रभाव कम भएको कारणले गर्दा पनि अत्यन्त पानी परेर वर्षातको कारणले गर्दा विभिन्न जनधनका क्षतिका जोखिमहरू पनि हामीले भोगिरहेका छौँ। अत्यन्त मात्रामा पहिरो गएर कसैको घर पनि नरहिरहेको अवस्था, त्यस्तै गरी तराईका विभिन्न ठाउँहरू डुबानमा परेर अत्यन्त मात्रामा मानिसहरूले दुःख खेल्नु परिरहेको अवस्थामा यस्ता जोखिमबाट कसरी सुरक्षित हुन सकिन्छ भन्दै आज जुन बगनासकाली युवा क्लबले एउटा जुन सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ यो अत्यन्त आफैमा सम्मानयोग्य काम गरेको छ। र यस्ता कामलाई हामी सम्पूर्ण मिडियाको तर्फबाट आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई कसरी प्रचार प्रसार गर्नुपर्छ र जलवायु परिवर्तनलाई कसरी हामी निवारण गरी वृक्षारोपणदेखि विभिन्न कार्यक्रमहरू गरी जलवायुलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने काममा हामी सधैँ साथ र सहयोग दिन हामी अत्यन्त मात्रामा उत्साहित छौँ र हाम्रो काम निरन्तर रूपमा तपाईँहरूलाई साथ सहयोग रहनेछ भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा 20 शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद सन्तोष गहतराज्यूलाई। युवा जोस भनेको कस्तो हुन्छ भन्ने कुरा उहाँले छोटो मन्तव्यमै प्रश्न पारिसक्नु भएको छ। यस विषयमा म धेरै कुरा पनि बोलिनँ र उहाँले हामीलाई एउटा आशा पनि दिनुभएको छ, सधैँ हामीले साथ दिनेछ भन्ने प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। उहाँको सधैँ साथ सहयोग आशीर्वाद माया हामी बगनासकाली युवा सङ्गमले सधैँभरि पाउनेछ, त्यो कुरा पनि म लगायत हाम्रो बगनासकाली युवा सङ्गम विश्वस्त छ। र अब आजको कार्यक्रमको लगभग हामी कार्यक्रमको अन्तिम आइपुगेका छौँ र आजको कार्यक्रमको उद्घोषणा गर्ने क्रममा आजको कार्यक्रममा यहाँ माइकिङ गर्ने क्रममा मबाट र हाम्रो बगनासकाली युवा सङ्गमको तर्फबाट तपाईँहरू पर्न गएको असुविधा र तपाईँहरूलाई पर्न गएको दुःखप्रति हामी क्षमा प्रार्थी छौँ। पक्कै पनि हामीले शान्तिपूर्ण तरिकाले नै कार्यक्रम गर्ने भनेका थियौँ, त्यसबिचमा लाग्छ हामीले सभ्य तरिकाले नै कार्यक्रम समापन गरेका छौँ र यसबिचमा पनि तपाईँहरूलाई केही पर्न गएको असुविधाप्रति हामी क्षमा माग्छौँ। बगनासकाली युवा सङ्गम नै त्यसप्रति क्षमा माग्दछ र यसबिचमा केही तपाईँहरूलाई पर्न गएको असुविधाप्रति क्षमा माग्दै आजको कार्यक्रमको उद्घोषकबाट म सुशील बस्याल बिदा हुन चाहन्छु र यसबिचमा आजको कार्यक्रमको समापन गरिदिनु हुन कार्यक्रम अध्यक्ष शकुन्तला सुनारज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै कार्यक्रम उद्घोषक म सुशील बस्याल पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय वातावरण, जय देश। सुनारको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। वास्तवमा आज बगनासकाली युवा सङ्गमले यो कार्यक्रम गरिरहेको देख्दाखेरि तपाईँहरूलाई पनि अचम्म लागिरहेको छ होला, के गरिरहेका हुन् यिनीहरूले, एकछिन आए बोले गए भन्ने पनि मनमा अवश्य लागिरहेको छ होला। तर यो के हो भन्दा बगनासकाली युवा सङ्गमले आजसम्म अपाङ्ग हस्ताक्षर वृद्धहरूको लागि र दैनिक रूपमा घरमा छाक तरेका आमा बा नभएका बच्चाहरूको लागि पनि आर्थिक सहयोग गर्दै आएको छ र अहिले यो विश्वको रेसियोमा हेर्दाखेरि जलवायु परिवर्तन निकै नै बढी मात्रामा भइरहेको हुँदाखेरि बगनासकाली युवा सङ्गमले अहिले पहिलो प्राथमिकतामा जलवायु परिवर्तनलाई लिएर अगाडि बढिरहेको छ।
र यसमा तपाईँहरूले यो कार्यक्रमपछि पक्कै पनि साथ दिनुहुन्छ होला। घरबाट निस्किने फोहोरहरूलाई सञ्चित गरेर डस्टबिन अथवा एक ठाउँमा व्यवस्थापन गरेर फाल्नुहुन्छ होला। यो एकैछिनको नारालाई त हुन त केही हुने होइन, यिनीहरू आए गए अब सक्यो भन्ने यसलाई मनन गर्नुहुने छैन। पक्कै पनि यहाँ आउने दाजुभाइ दिदी बहिनीहरूले पनि पक्कै पनि आफूहरूले मनन गरेर आफ्नो घरबाट निस्किने फोहोर अथवा समाजमा भएका ती फोहोर पदार्थहरूलाई व्यवस्थापन गर्न पक्कै पनि होमा हस्ते गरेर हातमा हात साथमा साथ दिएर लाग्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। र यो गरिसकेपछि पनि तपाईँहरूले अझै परिवर्तन आफ्नो गाउँ ठाउँ र समाजमा पनि गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। र आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गरिदिनु भएकोमा आर्थिक सहयोग गरेर सपोर्ट गर्नुहुने एक्सर्नेल नेपाल र सामाजिक स्रोत विकास केन्द्र र बगनासकाली युवा सङ्गमले सहकार्य गरेर आएकोमा उहाँहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्दै उहाँहरूको अझै साथ सम्बन्ध हामीलाई रहनेछ भन्दै अझै पुनः एकपटक फेरि बगनासकाली युवा सङ्गमप्रति हार्दिक धन्यवाद दिँदै मेरा युवा अभियानका साथीहरू जो होमा हस्ते गरेर हातमा साथमा साथ दिएर अगाडि बढ्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।